एकैसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई? पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त। महिलाहरूको बारे उहाँले बोलेको तपाईँले हेर्नुहोस् त, गर्ने चाहिँ जे पनि गर्ने, अनि त्यो चाहिँ ऱ्याप भनिदिने एउटा चाहिँ थुप्रै बालेन छ भन्ने रहेछ, त्यो अन्तर्राष्ट्रिय ठाउँ रहेछ। अब जहिले पनि चस्मा छोड्दैन भने जनतासँग आँखा धुँदाखेरि हेर्ने ताकत हेर्नु हुन्छ, अब यस्तो मान्छे उसको म एजेन्डा पुरा गर्न सकेन। केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे, सृजना सिंहजीमा आमा जस्तो मान्छे हो होइन, अब उहाँहरूको श्रवण कुमार हो म चाहिँ, उहाँहरूको सपना पुरा, राम्रो राम्रो सपनाहरू पुरा गर्ने काम चाहिँ मेरो हो। म जतिको व्यक्तित्व उपर इस्यु उठेन भने त केशव स्थापित भएन, विवादमा नआउनु नि केशव स्थापित हुन्छ, आइरहनु पऱ्यो क्या होइन। प्रयत्न गरेँ, मलाई चाहिँ 550 मुद्दा लागेको बेला केशव स्थापितले 5 मुद्दा थपी बक्सियोस् भनेर निवेदनमा हाल्ने मान्छे, 5 पुगेन क्या, 5 कपन्न हुनु पर्यो भनेको। भोलि तपाईँले निर्णय जितेको अवस्थामा तपाईँको अफिसजनालाई बसिरहेको हुन्छ कि हुँदैन? तिमी चाहिँ साह्रै राम्रै छौ बाहिरबाट, तर थुत्नु चाहिँ ठिक छैन हो, म फेरि पनि भन्छु क्या, फेरि पनि भन्छु। त्यसैले जनताले बुझिरहेछ क्या, मैले 100 इन्टरभ्यू दिएँ अर्को गरेँ होइन, जनताले पहिले बुझिसकेको रहेछ। प्रतिस्पर्धी पनि छैन, अब जिते जस्तै लागिरहेछ। तपाईँहरूको अहिले लक एम्बसँग गएपछि बस्यो भने त्यो काठको बेन्चमा बसेर तलबाट किराले घोसेको अनि आइया गरेको आवाज त मैले सुन्थेँ कि म भागबजारमा बस्छु क्या, त्यहाँ आइया गरेको पनि सुन्छु। भनेपछि मत काटिन्छ भन्ने डर छैन तपाईँलाई? कसले काट्छ भनेको, थपिन्छ भनेको। मतदानपछि मतगणना हुन्छ नि, मतगणना बस्दैन धेरै मान्छेको, अब सबै सूर्य नै सूर्य भएपछि अल्छी लाएर चाहिँ कोही सुत्न जान्छ हेर्नुहोस्। महानगरका मेयरका उम्मेदवार केशव स्थापितको फेरि अर्को विवादित अभिव्यक्ति, आफूलाई भोट नदिने मान्छे नर्कमा जाने भन्दै त्रिपुरेश्वरका स्थानीयसँग भोट मागे। यो बस्तीले मलाई मेरो टिमलाई भोट हाल्यो भने सबै नर्कमा जान्छ। यो डायलग तपाईँले दोस्रो पटक हान्दै हुनुहुन्छ होइन, यो सर तपाईँको अर्को इन्टरभ्यूमा पनि सेम यही कुरा सुनेको थियो, यो चाहिँ गलत छ, यो एकदम गलत कुरा होइन सर। यो कस्तो भन्दाखेरि अब जस्तो मान्छे आउनुहुन्छ त्यस्तै सरको डायलग प्रविसाको नहो क्या, हो सम्झे गलत छ तर यो तपाईँ लेख्नु चाहिँ अब हेर्नु सर, तर एउटा कुरा हजुर, तपाईँले गेस्ट याद गर्नुभएको रहेछ, नाइस, राम्रो थियो नि त याद गर्ने। अबको नेतृत्वले कसरी काम गर्नुपर्छ, चाहे तपाईँ आउनुहोस् चाहे अरू अरूको त सम्भावना नै रहेन, सम्भावना नै रहेन, सन्दर्भ मेरो मात्र बाँकी छ। भएन भने राष्ट्रिय राजनीति भन्ने नै हुँदैन क्या, श्रीमती र श्रीमती जस्तो एकै हुन्छ, श्रीमती भन्ने श्रीमती हो, श्रीमती त्यो 5 तलाको चाहिँ मैले चाहिँ होइन सपिङ कम्प्लेक्स चाहिँ बनायो भने त्यो 3 अरब पैसा आउँछ, घर बनाउने 1 अरब हो होइन, त्यो जग्गाको 1 अरब, 1 अरब त त्यही सुरुवातमा नभएपछि हुन्छ महानगरपालिका। म त बिजनेसम्यान हो, कठोर खालको आम, मलाई त चाहिँ मनी मेसिन भन्छ। अनि चाहिँ यो कलङ्कीको बाटो बनाउनु, म कहाँनिर बाबुराम बाबुराम भट्टाई गरे होइन, मैले चाहिँ पार्टीको सहमत लिएर प्रायत गर्नु गरेँ, मैले तोडेको उसको नाम कहाँ छ, तपाईँले भ्रम्छ क्या, तर बाबुराम भट्टाले गरे भने जनताले भन्छन्, कसैले पनि भन्दैन, बाबुरामको श्रीमतीले भन्छ। बाबुराम भट्टाले भन्नु त केशव स्थापितलाई जस्तो सुकै परिस्थितिमा हराउनु पर्छ, बाबुराम तपाईँलाई ऊ आफै जित्ने नजित्ने मान्छे केशव स्थापितलाई तपाईँको भोट काट्ने ब्यालेन्स छ कि सिर्जनाले, कसैले पनि काट्दैन, कसैले पनि काट्दैन, मेरो अहिले 30,000 भन्दा बेसी चाहिँ संसदीय सदस्य भएको पार्टीको मान्छे कसले काट्न आउँछ भनेको,
अब काट्ने तपाईँ बाल्मिकीमा जानुहोस् त त्यहाँको क्यान्टिन हेर्नुहोस् त तपाईँ वाक आउनुहुन्छ त्यो पनि क्यान्टिन हुन्छ इफ यु गो टु टोइलेट त्यो टोइलेट कहाँ छ भन्ने खोल्नै पर्दैन गर्ने त्यहाँ यहाँ आएर गन्दा आएपछि टोइलेट भइहाल्यो म 2004 वर्ल्डको मेरिट लिस्टमा चौधौँ नम्बरमा पर्नु भयो जग जा फोर्थ चौध होइन त्यहाँसम्म नपुर्याउनुहोस् हजुर नेपालले त्यो बेला अलिअलि मोबाइल भएर यसो हानेको भए त म वर्ल्डको नम्बर वान हुन्थेँ तपाईँले यो गरिब भन्ने अब सिद्धो टोल्से गरिब तपाईँले भनिदिनु भयो सिजनशीलमा ठाउँमा आँपको कोया खायो ऊ त्यहाँ फ्याँकेको एक महिनापछि आँपको भोट आउने देशको मान्छेले म गरिब भन्ने पहिला यो यु हेभ टु इरेज दिस कौन रुख एउटा चाहिँ यहाँ गोलीवडा खान्छ त्यो मोमो खानुहुन्छ अनि गोलीवडाको बिहा यहाँ नबजेर ऊ त्यहाँ चाहिँ नानीले आज गऱ्यो भने त्यही चाहिँ गोलीवडा भोट उम्रिने चाहिँ यस्तो चाहिँ ईश्वरले क्रिएट देशमा पनि म गरिब भन्न पाइन्छ त मैले कहाँ से आते म अलिकति यो मनी मेसिन भन्छ क्या मलाई हजुर द्याट आई क्यान डु आइ एम फ्रम बिजनेस फ्यामिली त्यसरी कार पार्कले होइन एडजस्टेड है टाइम मेसिन भएर समय पनि यो